द कम्पनीज एक्ट 2063 यसको हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट सेक्सनहरू मात्रै रिभाइज गर्नेवाला छौँ, ठिक छ। सो सबै सेक्सन हामीले रिभाइज गर्नु पर्दैन, सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट सेक्सन जुनबाट चाहिँ प्रायः इक्जाममा सोधिरहेको हुन्छ हो त्यो सबै सेक्सन चाहिँ हामी यहाँ रिभाइज गर्नेवाला छौँ, ठिक छ। सो सबभन्दा पहिला सेक्सन 3 इन्कर्पोरेसन अफ कम्पनी, कम्पनीको इन्कर्पोरेसनको बारेमा कुरा गर्छ, दर्ताको बारेमा। एनी पर्सन डिजायरस अफ अन्डरटेकिङ एनी इन्टरप्राइज विथ प्रफिट मोटिभ मे आइदर सिङ्गली अर जोइन्टली विथ अदर इन्कर्पोरेट अ कम्पनी फर अटेनमेन्ट अफ वान अर मोर अब्जेक्टिभ सेट फोर्थ इन द मेमोरन्डम अफ एसोसिएसन। कुनै पनि मान्छे जसलाई चाहिँ कम्पनी इस्टाब्लिस गर्नु मन छ, इन्टरप्राइज इस्टाब्लिस गर्नु मन छ, जुन चाहिँ प्रफिट मोटिभ हुनुपर्छ, चाहे त्यो सिङ्गल गर्न सक्छ या त अरू कोहीसँग चाहिँ मिलेर पनि गर्न सक्छ, त्यो त्यसको चाहिँ अब जुन कम्पनी उसले इस्टाब्लिस गर्न गइरहेको छ त्यसको चाहिँ अब कुनै एउटा अब्जेक्टिभ पनि हुनसक्यो या त एकभन्दा बढी पनि अब्जेक्टिभ हुनसक्यो, जुन अब्जेक्टिभ चाहिँ त्यसको मेमोरेन्डम अफ एसोसिएसनमा लेखेको हुनुपर्छ। देयर सेल बी अ मिनिमम अफ 7 प्रमोटर्स फर द इन्कर्पोरेसन अफ पब्लिक कम्पनी, पब्लिक कम्पनीको इन्कर्पोरेसन गर्नलाई कम्तीमा 7 प्रमोटर त चाहिन्छ नै। प्रोभाइडेड हाउएभर द्याट 7 प्रमोटर्स शाल नॉट बी रिक्वायर्ड फर द इन्कर्पोरेसन अफ अनदर पब्लिक कम्पनी बाई एनी पब्लिक कम्पनी, तर यदि कुनै पब्लिक कम्पनीले नै अर्को कुनै पब्लिक कम्पनी एस्टाब्लिस गर्न खोजिरहेको छ भने हो त्यो केसमा चाहिँ मिनिमम अफ 7 प्रमोटरवाला जुन लाइन छ त्यो चाहिँ यो जुन लाइन छ त्यो लाइन चाहिँ हामीले मिनिमम जुन लाइन छ यहाँ चाहिँ यो मिनिमम 7 प्रमोटरवाला चाहिँ उसले गर्नु पर्दैन, ठिक छ। सो त्यसपछि नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन्ट इन एल्सवेयर इन दिस सेक्सन, नट विथ स्टैंडिंग एनीथिंग कंटेंट एल्सवेयर इन दिस सेक्शन अ कंपनी नॉट डिस्ट्रीब्यूटिंग प्रॉफिट मे सब्जेक्ट टू द प्रोविजन्स कंटेंट इन चैप्टर 19 बी इनकॉर्पोरेटेड फॉर अटेनमेंट ऑफ वन और मोर ऑब्जेक्टिव्स, ठीक छ। सो यो पनि तपाईँ पढ्न सक्नुहुन्छ, जुन कम्पनी चाहिँ प्रफिट डिस्ट्रिब्युट गर्दैन नि त्यो चाहिँ च्याप्टर 19 को प्रोभिजनको अनुसारले इस्टाब्लिस गर्न सकिन्छ। त्यसपछि आउँछ सेक्सन 4 मोस्ट इम्पोर्टेन्ट टपिक, मोस्ट इम्पोर्टेन्ट सेक्सन, ठिक छ। एप्लिकेसन टु बी मेड फर इन्कर्पोरेसन अफ कम्पनी, कम्पनी इस्टाब्लिस गर्नलाई चाहिँ हामीले एप्लिकेसन फाइल गर्नुपर्ने हुन्छ। सो त्यसलाई चाहिँ कुन एप्लिकेसन कसरी फाइल गरिन्छ र त्यसमा चाहिँ के डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ त भन्ने कुरा चाहिँ हामीलाई यहाँ दिएको छ, ठिक छ। सो सबभन्दा पहिला हेरौँ, एनी पर्सन डिजायरस अफ इन्कर्पोरेटिङ अ कम्पनी पर्सन टु सेक्सन 3 शाल मेक एन एप्लिकेसन टु द अफिस इन सच फर्म्याट एन्ड अकम्पनीड बाई सच फिज एज प्रिस्क्राइब एन्ड एलङ विथ द फलोइङ डकुमेन्ट एज वेल। सो कुनै पनि पर्सन जसलाई चाहिँ कम्पनी इन्कर्पोरेट गर्नु छ त्यसले चाहिँ सेक्सन 3 को अनुसारले गर्न सक्छ। त्यसले के गर्नुपर्छ भन्दाखेरि अफिस अफ द कम्पनी रजिस्ट्रार ओसिआर जसलाई सर्टमा भन्छ त्यसलाई चाहिँ एउटा एप्लिकेसन फाइल गर्नुपर्छ र त्यो एप्लिकेसन फाइल गर्नु एप्लिकेसनको साथसाथै त्यसले तोकिएको पैसा पनि बुझाउनुपर्छ र यस्ता फलोइङ डकुमेन्टहरू पनि बुझाउनुपर्छ। कुन कुन डकुमेन्ट बुझाउनुपर्छ त हेरौँ, द मेमोरेन्डम अफ एसोसिएसन अफ द प्रपोज्ड कम्पनी, होइन त्यो जुन प्रपोज कम्पनी जुन कम्पनी उसले चाहिँ इन्कर्पोरेट गर्न खोजिरहेको छ त्यसको एमओए बुझाउनु पऱ्यो, द आर्टिकल्स अफ एसोसिएसन अफ द प्रपोज कम्पनी त्यो प्रपोज कम्पनीको आर्टिकल्स बुझाउनु पऱ्यो, आर्टिकल अफ एसोसिएसन। त्यसपछि नम्बर सीमा, इन केस अफ पब्लिक कम्पनी अ कपी अफ द एग्रिमेन्ट इफ एनी इन्टर्न इन्टु बिट्विन द प्रमोटर्स प्रायर टु द इन्कर्पोरेसन अफ द कम्पनी, यदि पब्लिक कम्पनी तपाईँ इन्कर्पोरेट गर्न चाहनुहुन्छ भने तपाईँ प्रमोटर्सहरूको बिचमा चाहिँ एउटा एग्रिमेन्ट भएको हुन्छ हो त्यो एग्रिमेन्टको कपी पनि बुझाउनु पऱ्यो। डीमा, इन द केस अफ प्राइभेट कम्पनी अ कपी अफ द कन्सेन्सस एग्रिमेन्ट इफ एनी इन्टर्न इन्टु, प्राइभेट कम्पनीको केसमा यदि प्रमोटरहरूको बिचमा चाहिँ कुनै कन्सेन्सस एग्रिमेन्ट भएको छ भने त्यसको चाहिँ कपी बुझाउनु पऱ्यो। ईमा, वेयर प्रायर अप्रुभल अर लाइसेन्स हेज टु बी अप्टेन्ड फ्रम एनीबडी अन्डर द प्रिभेलिङ ल प्रायर टु द रेजिस्ट्रेसन अफ अ कम्पनी क्यारिङ अन एनी पर्टिकुलर टाइप अफ बिजनेस अर ट्रान्जेक्सन पर्सुएन्ट टु द प्रिभेलिङ ल सच अप्रुभल अर लाइसेन्स। अब यदि कुनै तपाईँले जुन कम्पनी इन्कर्पोरेट गर्न खोजिराख्नु भएको छ त्यो इन्कर्पोरेट गर्नलाई कुनै बडीबाट होइन कुनै प्रिभेलिङ ल अन्तर्गत तपाईँले कुनै एप्रुभल वा त लाइसेन्स लिनुपर्ने छ भने त्यो एप्रुभल वा त लाइसेन्स लिएर चाहिँ त्यो पनि सब्मिट गर्नु पऱ्यो। जस्तै तपाईँले ब्याङ्क खोल्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एनआरबीबाट एप्रुभल लिनुपर्ने हुन्छ। सो त्यो एप्रुभल सँगसँगै त्यो एप्रुभल पनि तपाईँले बुझाउनु पर्ने हुन्छ कम्पनी रजिस्ट्रार अफिसलाई, ठिक छ, कम्पनी दर्ता गर्नलाई। सो त्यसरी भयो। त्यसपछि एफ नम्बरमा, वेयर द प्रमोटर इज अ नेपाली सिटिजन अ सर्टिफाइड कपी अफ सिटिजनसिप सर्टिफिकेट एन्ड वेयर अ कर्पोरेट बडी इज अ प्रमोटर अ सर्टिफिकेट अफ रजिस्ट्रेसन अफ इन्कर्पोरेसन डिजन अफ द बोर्ड अफ डाइरेक्टर्स रेगुलेटिङ द इन्कर्पोरेसन अफ द कम्पनी एन्ड मेजर डकुमेन्ट्स रिगार्डिङ द इन्कर्पोरेसन। यसले के भन्छ भन्दाखेरि यदि प्रमोटर जसले चाहिँ कम्पनी इन्कर्पोरेट गरिरहेको छ नि त्यो यदि नेपाली सिटिजन छ भने त्यसको चाहिँ नागरिकता बुझाउनु पऱ्यो र यदि त्यो प्रमोटर चाहिँ कर्पोरेट बडी छ मतलब कुनै कम्पनी छ भने त्यो केसमा चाहिँ इन्कर्पोरेसन त्यो कम्पनीको चाहिँ इन्कर्पोरेसन सर्टिफिकेट बुझाउनु पऱ्यो र डाइरेक्टरहरूले डिसिजन लिएको
डाइरेक्टरहरूले चाहिँ म कम्पनी इन्कर्पोरेट गर्न खोजिरहेको छु भन्ने जुन डिसिजन लिएको छ त्यो डिसिजन पनि बुझाउनु पऱ्यो र अरू अरू मेजर डकुमेन्टहरू पनि बुझाउनु पऱ्यो. हर द प्रमोटर इज अ फोरेन पर्सन अर कम्पनी अर बडी पर्मिसन अप्टेन्ड अन्डर द प्रिभिलिङ ल टु मेक इन्भेस्टमेन्ट अर क्यारी अन बिजनेस अर ट्रान्जेक्सन इन नेपाल. तर यदि प्रमोटर चाहिँ फोरेन पर्सन छ है विदेशी मान्छे छ या त कम्पनी छ भने नेपालमा इन्भेस्ट गर्ने या त बिजनेस गर्ने या त ट्रान्जेक्सन गर्ने चाहिँ पर्मिसन जुन अप्टेन गरेको हुन्छ त्यो पर्मिसन चाहिँ दिनु बुझाउनु पऱ्यो. फर द प्रमोटर इज अ फोरेन पर्सन अ डकुमेन्ट प्रुभिङ द कन्ट्री अफ हिज सिटिजनसिप. तर यदि नेचुरल पर्सन फोरेन पर्सन छ भने त्यसको चाहिँ त्यहाँको नागरिकता पनि सब्मिट गर्नु पऱ्यो. फर द प्रमोटर इज अ फोरेन कम्पनी अर बडी अ सर्टिफाइड कपी अफ द इन्कर्पोरेसन अफ सच कम्पनी. यदि प्रमोटर चाहिँ फोरेन कम्पनी या त बडी छ भने त्यसको चाहिँ इन्कर्पोरेसन सर्टिफिकेट बुझाउनु पऱ्यो र अरू मेजर डकुमेन्टहरू जुन चाहिँ इन्कर्पोरेसनसँग रिलेटेड हुन्छन्. त्यो एदेखि लिएर आइसम्म यो सबै के हुन् त डकुमेन्टहरू हुन् जुन चाहिँ अब तपाईँले कम्पनी रजिस्टर गर्ने बेलामा चाहिँ अफ एप्लिकेसन फाइल गर्दा यो डकुमेन्टहरू चाहिँ तपाईँले ओसिआरलाई बुझाउनु पर्ने हुन्छ. अब नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन्ट इन सबसेक्सन वान इफ द प्रमोटर एग्रीज टु एक्सेप्ट द आर्टिकल्स अफ एसोसिएसन इन द फर्मेट प्रिस्क्राइब फर द इन्कर्पोरेसन अफ कम्पनी विथ अ सिङ्गल प्रमोटर अफ सिङ्गल सेयर होल्डर इट सल नट बी रिक्वायर्ड टु सब्मिट द आर्टिकल्स अफ एसोसिएसन अफ द प्रपोज कम्पनी. यो त सिम्पलवाला भयो. अब चाहिँ हामीसँग रजिस्ट्रेसन अफ कम्पनी सेक्सन फाइभमा वर एन एप्लिकेसन इज मेड फर द इन्कर्पोरेसन अफ द कम्पनी. यदि तपाईँले सेक्सन फोर अन्तर्गत चाहिँ तपाईँले एप्लिकेसन दिनुभयो अब एप्लिकेसन दिइसकेपछि द अफिस साल आफ्टर मेकिङ नेसेसरी इन्क्वायरीज रजिस्टर सच कम्पनी विदिन 15 डेज आफ्टर द डेट अफ मेकिङ अफ एप्लिकेसन एन्ड ग्रान्ट द कम्पनी रजिस्ट्रेसन सर्टिफिकेट टु द एप्लिकेन्ट इन द फर्मेट एज प्रिस्क्राइब. सो एप्लिकेसन दिइसकेपछि अब उसले के गर्छ ओसिआरले त्यसलाई इन्क्वायरी गर्छ र इन्क्वायरी गरिसकेपछि त्यसलाई एप्लिकेसन दिएको 15 दिनको भित्रमा रजिस्टर गरिदिन्छ र तपाईँलाई चाहिँ रजिस्ट्रेसन सर्टिफिकेट पनि प्रोभाइड गरिदिन्छ. After the company has been registered pursuant to subsection, the company shall be deemed incorporated. Company register bhayisakepachi company aba incorporate bhayisakyo bhanera chai manincha hai. The office shall maintain a company register in the format as prescribed for the purpose of subsection 1. Aba jati pani company haru register garchan tesko lagi chai ule euta chhutai register banako huncha ra tesma chai tinharule mention gariraheko huncha. After the incorporation of a company under this section, subject to this act, the matters contained in the memorandum of association and the articles of association shall be binding on the company and shareholders of this shareholders as if दिज वेयर द प्रोभिजन्स कन्टेन इन सेपरेट एग्रिमेन्ट बिट्विन द कम्पनी एन्ड एभ्री सेयर होल्डर एन्ड एमङ्गर्स सेयर होल्डर. यसले के हुन्छ भन्दाखेरि कि कम्पनी इन्कर्पोरेट भइसकेपछि जति पनि म्याटरहरू एमओए र एओएमा इन्क्लुड भएको छ त्यो सबै म्याटरहरू चाहिँ अब कम्पनीलाई र सेयर होल्डरलाई चाहिँ लागु हुने भयो. त्यसपछि विदाउट रजिस्टरिङ अ कम्पनी अन्डर दिस एक्ट नो पर्सन सेल युज द नेम कम्पनी एन्ड क्यारी अन एनी काइन्ड अफ ट्रान्जेक्सन बाई द नेम अफ फर्म अर इन्स्टिट्युसन. यो एक्ट अन्तर्गत तपाईँले इन्कर्पोरेट मतलब रजिस्टर नगरिकन तपाईँले कुनै पनि मान्छे चाहिँ कम्पनी वर्ड चाहिँ युज गर्न पाएन र कुनै पनि ट्रान्जेक्सन चाहिँ युज गर्न पाएन. ठिक छ, कुनै पनि ट्रान्जेक्सन गर्न पाएन. अब सेक्सन सिक्स. सेक्सन सिक्समा के छ त पावर टु रिफ्युज टु रजिस्टर कम्पनी. अब कुन कुन केसमा चाहिँ तपाईँको कम्पनी रजिस्टर गर्नलाई रिफ्युज गर्न सक्छ त, होइन म तपाईँको कम्पनी रजिस्टर गर्दिनँ भन्ने कुरा चाहिँ कुन कुन केसमा गर्न सक्छ त ओसिआरले अफिस अफ द कम्पनी रजिस्ट्रारले. सो परम द अफिस मे रिफ्युज टु रजिस्टर अ कम्पनी इन एनी अफ द फलोइङ सर्कमस्टान्सेस. यस्तो दिएको फलोइङ सर्कमस्टान्सेसहरूमा ओसिआरले चाहिँ तपाईँको कम्पनी रजिस्टर गरिदिँदैन है, यस्तो यस्तो यदि कन्डिसन त्यहाँ एक्जिस्ट छ भने. If the name of the proposed company in is identical with the name by which a company in existence has been previously registered or so resembles the name of that company as it might cause misleading. जस्तै यदि तपाईँले जुन कम्पनी जुन तपाईँको प्रपोज कम्पनी छ नि त्यसको नाम अरू कुनै पहिले रजिस्टर्ड भइसकेको कम्पनीसँग म्याच भइरहेको छ भने तपाईँको चाहिँ के हुँदैन ऊ के अरे रजिस्टर गर्दैन, रिफ्युज गरिदिन्छ. ठिक छ, ओसिआरले चाहिँ रिफ्युज गर्न सक्छ या त तपाईँको अरू कुनै कम्पनीसँग चाहिँ यस्तो नाम मिलिजुल होइन म्याचिङ भइरहेछ कि तपाईँको नामले गर्दा चाहिँ अरूलाई मिसलिड हुनसक्छ. ठिक छ, जस्तै सुजीको फुजी होइन त्यस्तो खालको होइन केएफसीको केकेएफसी त्यस्तै केही हुन्छ नि. सो त्यस्तो झुक्याउने खाले नामहरू चाहिँ राख्नुभयो भने तपाईँको चाहिँ मान्छेलाई मिसलिडिङ हुनसक्छ. सो त्यसको कारणले गर्दाखेरि तपाईँको चाहिँ ओसिआरले कम्पनी रजिस्टर गर्नलाई रिफ्युज पनि गर्न सक्छ. नम्बर बीमा इफ द प्रमोटर अर अब्जेक्टिभ अफ द प्रपोज कम्पनी इज कन्ट्रारी टु द प्रिभेलिङ ल होइन, यदि तपाईँको जुन प्रपोज कम्पनीको जुन अब्जेक्टिभ तपाईँले राख्नु भएको छ या त नाम जुन राख्नु भएको छ त्यो चाहिँ प्रिभेलिङ लको अपोजिटमा छ अगेन्स्टमा छ भने तपाईँको ऊ हुनसक्छ या त अर अपियर्स टु बी इम्प्रोपर अर अनडिजायरेबल इन भ्यू अफ पब्लिक इन्ट्रेस्ट. पब्लिक इन्ट्रेस्टको हितमा चाहिँ तपाईँको नाम त्यस्तो राम्रो देखिँदैन या त इम्प्रोपर देखिन्छ, अनुपयुक्त देखिन्छ. मोरालिटी डिसेन्सी इटिक्विट्स इटिसी अर रिफ्लेक्ट क्रिमिनल मोटिभ. या त तपाईँको नाम या त अब्जेक्टिभले चाहिँ क्रिमिनल मोटिभ चाहिँ रिप्रेजेन्ट गरिरहेको छ भने हो त्यो केसमा पनि तपाईँको कम्पनी रजिस्ट्रारले रजिस्ट्रेसन चाहिँ रिफ्युज गर्न सक्छ.
नम्बर थर्ड में इफ द नेम अफ द प्रपोज कंपनी इज आइडेंटिकल विद द नेम अफ कंपनी अफ हुच रजिस्ट्रेशन हेज बीन कैंसिल्ड तब को कंपनी को नाम तस्त कंपनीस मैच भैर जिसको रजिस्ट्रेशन कैंसिल भैस कैंसिल वा तो डेट अफ अ कंपनी हुच हेज बीन इंसल्वेंट वा तो कंपनी जो इंसल्वेंट भैस अंडर द प्रिवेलिंग लॉ हई और सो रिजेम्बल सच नेम एज इट माइट कज मिसलीडिंग एंड अ पीरियड अफ फाइव इयर्स शैल नट बी एक्सपायर्ड आफ्टर सच कैंसिलेशन अफ रजिस्ट्रेशन और इन्सल्वेन्सी रो इन्सल्वेन्सी भएको वा त रजिस्ट्रेशन कैंसिल भएको चाहिँ पाँच साल बितेको छैन भने तपाईको चाहिँ फेरि के हुन्छ रजिस्ट्रेशन चाहिँ रिफ्युज गर्न सक्छ तर यदि त्यो इन्सल्वेन्सी भएको र रजिस्ट्रेशन चाहिँ कैंसिल भएको पाँच साल बितिसकेको छ भने हो त्यसपछि चाहिँ तपाईले त्यो नाम युज गर्न पाउनुहुन्छ ठीक छ त्यसपछि चाहिँ केही फरक परेन इफ द रिक्वायरमेंट फर द इन्कर्पोरेशन अफ अ कंपनी अंडर दिस एक्ट आर नट फुलफिल्ड अब माथि जुन तपाईलाई भनेको थियो नि यो डकुमेन्टहरु बुझाउनु पर्छ या त यस्तो यस्तो कुराहरु गर्नु पर्छ कंपनी रजिस्टर गर्नलाई हो त्यो कुराहरु चाहिँ तपाईले यदि गर्नु भएन त्यस्तो कुराहरु चाहिँ तपाईले फुलफिल गर्नु भएन या त कंपनी रजिस्टर गर्नलाई जति कुराहरु रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्टहरु चाहिँ तपाईले फुलफिल गर्नु भएन भने तपाई ओसीआरले चाहिँ तपाईको रजिस्ट्रेशनलाई रिफ्युज गर्न सक्छ सबसेक्सन 2 मा इफ द अफिस रिफ्युजेस टु रजिस्टर कंपनी इन एनी अफ द सर्कमस्टान्सेस एज रिफर्ड टु इन सबसेक्सन 1 इट शल गिव अ नोटिस देयर अफ accompanied by the reason therefore to the applicant no later than 15 days after the date of application made for the incorporation of company pursuant to section 4 so yadi tapai ko chai kunai karan le garda kheri ule company register garna bata refuse gariraeko cha bhane tapai le chai ke garnu parcha application dieko 15 din bhitra chai tele ke garnu parcha notice dinu parcha thik cha if the office refuses to register any company pursuant to subsection 1 or fails to give a notice pursuant to subsection 2 a person who is not satisfied may file a complaint in the court within 15 days yadi company le chai tapai ko haina tapai ko company lai chai register garna refuse gariraeko cha ya ta tapai le jun mathi dieko cha ni subsection 2 ma eti time bhitra chai notice dinu parcha ho teti time bhitra chai tapai lai notice pani dina sakena bhane testo person jale chai jun satisfied dissatisfied cha ni decision bata tele chai कोर्ट में पनि केस फाइल गर्न सक्छ 15 दिन भित्र ठीक छ अब हामीसँग सेक्शन 7 हामी हेर्दैनौ सेक्शन 8 9 पनि हामीलाई 9 चाहिँ हामीले पढौ द नम्बर अफ शेयर होल्डर अफ अ प्राइवेट कंपनी शल नट एक्सिड 50 प्राइवेट कंपनी को चाहिँ शेयर होल्डर 50 भन्दा बढी हुनु भएन सब्जेक्ट टू द प्रोविजन अफ टू सबसेक्शन 2 अफ सेक्शन 3 द नम्बर अफ शेयर होल्डर्स अफ अ पब्लिक कंपनी शैल बी 7 इन मिनिमम एंड मैक्सिमम अफ एनी नंबर सो पब्लिक कंपनी को यदि कुरा गर्नुहुन्छ भने मिनिमम नंबर चाहिँ 7 वटा चाहिन्छ नै तर मैक्सिमम चाहिँ जति पनि हुन सक्छ त्यसको चाहिँ कुनै पनि लिमिट छैन नट विच स्टैंडिंग एनीथिंग कंटेन इन सबसेक्शन 1 एनी इम्प्लॉई हु हेज परचेज अ शेयर अफ कंपनी अंडर स्कीम अफ सेलिंग शेयर्स टू इम्प्लॉई और एनी इम्प्लॉई हु हेज अलरेडी परचेज अ शेयर अंडर सच स्कीम बट इट इज नट इन द सर्विस अफ कंपनी फर द टाइम बिंग शैल नट बी काउंटेड एज अ शेयर होल्डर अब इसलिए के भाजा तो जो हमें माथि भन्यौं कि पब्लिक कंपनी को केस में नंबर अफ शेयर होल्डर चाहे 50 भन्दा बढी हुनु हुँदैन हैन सेक्शन 9 को सबसेक्शन 1 में जो लेखे हो तेस को चाहिए योगी हो तो ऊ होना प्रोविजो इसमें के लिखे भादा खेल कि तैयार जो तो 50 त्यहाँ नंबर छो 50 काउंट करने बेला में त्यो 50 काउंट गर्ने बेलामा इम्प्लॉई शेयर स्कीम में शेयर इश्यू गरिएको लाई चाहिँ काउंट हुँदैन त्यस्तै त्यस्तो खालको इम्प्लॉई अनि इम्प्लॉई लाई चाहिँ शेयर इश्यू गरेको छ जुन इम्प्लॉई चाहिँ अहिले सर्भिसमा छैन भने त्यस्तो शेयर होल्डर पनि यसमा काउंट हुँदैन त्यस्तै हामीले अर्को पनि एउटा कुरा यहाँ थपिएको छ कि जॉइंट शेयर होल्डर चाहिँ जॉइंट शेयर होल्डरलाई हामी एउटा शेयर होल्डर मानेर काउंट गर्छौं भनेर चाहिँ भनेको छ ठीक छ सो यो सेक्शन 9 चाहिँ तपाईको एग्जामको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ यो केस स्टडीमा चाहिँ प्राय सोधिराको हुन्छ है त्यसपछि हामी जम सेक्शन 10 मा सेक्शन 10 मा के छ त टर्म्स टु बी अवार्डेड बाइ कम्पनी मतलब अब कम्पनी त भइसक्यो हैन कम्पनी इन्कर्पोरेट भइसक्यो कम्पनी इन्कर्पोरेट भइसकेपछि कम्पनीले चाहिँ के कुराहरु मान्नु पर्ने भयो त के कुराहरु मान्नु पर्छ त भन्ने कुराहरु छ यहाँ एन्ड कम्पनी इन्कर्पोरेटेड अंडर दिस एक्ट शल अवार्ड बाइ द फलोइङ टर्म्स इन एडिशन टु दोज सेट फोर्थ इन दिस आर्ट एक्ट मेमोरेंडम अफ एसोसिएशन और आर्टिकल अफ एसोसिएशन कंपनी ने चाहिए तल दिया कुछ मनु पर्च इन एडिशन टू जो एमओए र एओए वा तो एक्ट अंतर्गत लेखे हो तो एडिशनली तो मन पर्ने भो तर ते एडिशनल चाहिए कुछ मनु पड़ने के मनु पड़ने हो नंबर में द कंपनी शैल कैरी अन अल अफ इट्स एक्टिविटीज एंड ट्रांजेक्शन बाई इट्स नेम अब कंपनी ने जैसे ट्रांजेक्शन कर एक्टिविटीज कर सब कंपनी को नाम ले
अ प्राइवेट कंपनी शैल एड द वर्ड प्राइवेट लिमिटेड टू इट्स नेम एज द लास्ट वर्ड। अब मतलब इसको मतलब के भन्दा खेरि प्राइवेट लिमिटेड कम्पनीले चाहिँ लास्टमा प्राइवेट लिमिटेड लेख्नु पर्यो, जस्तै मोहन प्राइवेट लिमिटेड, श्याम प्राइवेट लिमिटेड हैन, लास्टमा चाहिँ स्टील प्राइवेट लिमिटेड, जेसुकै होस् लास्टमा चाहिँ प्राइवेट लिमिटेड थप्नु पर्यो। त्यस्तै पब्लिक लिमिटेड कम्पनीले चाहिँ मात्रै लिमिटेड थपे भयो, जस्तै नबिल ब्याङ्क लिमिटेड, मेगा ब्याङ्क लिमिटेड हैन, माछा पुछ्रे ब्याङ्क लिमिटेड, सो त्यसरी लास्टमा चाहिँ लिमिटेड थपे भयो पब्लिक लिमिटेड कम्पनीले, तर प्राइवेटलाई चाहिँ प्राइवेट लिमिटेड थप्नै पर्छ। प्रोभाइडेड हाउ अबाउट द्याट दिस प्रोभिजन शाल नट बी एप्लाई टु अ कम्पनी नट डिस्ट्रिब्युटिङ प्रफिट। तर यो कुरो चाहिँ फेरि कसलाई एप्लाई हुँदैन त, त्यस्तो कम्पनीलाई जसले चाहिँ प्रफिट डिस्ट्रिब्युट गर्दैन। ओके, सीमा के लेखेको छ त, अ प्राइभेट कम्पनी शाल नट सेल इट्स सेयर्स एन्ड डिभेन्चर पब्लिकली। प्राइभेट कम्पनीले चाहिँ आफ्नो सेयर वा त डिभेन्चरलाई पब्लिकली ट्रेड गर्न पाइएन। ठिक छ, मतलब सेक्युरिटिज बोर्ड अफ एक्सचेन्ज अन्तर्गत चाहिँ यसको सेयर ट्रान्जेक्सन हुँदैन, ट्रेडिङ हुँदैन है, गर्न पाउँदैन। बीमा, अ प्राइवेट कंपनी शैल नॉट प्लेस और अदरवाइज ट्रांसफर टाइटल टू इट्स सिक्योरिटीज टू एनी पर्सन अदर दैन इट्स शेयर होल्डर विदाउट फुलफिलिंग द प्रोसिजर्स कंटेन इन द मेमोरेंडम अफ कंसेंसस एग्रीमेंट। इसलिए के भन्छ त भन्दाखेरि कि कंसेंसस एग्रीमेंट में जे कुरो जे प्रोसिजर लेखेको छ त्यो प्रोसिजरलाई फलो नगरिकन कंपनी को शेयर होल्डर बाहेक अरु कुनै पनि मान्छेलाई प्राइवेट कंपनीले यसको शेयर को चाहिँ प्लेस गर्न पाएन या त यसको अरु कुनै पनि तरिकाले चाहिँ ओनरशिप ट्रान्सफर गर्न पाएन। यीमा, अ कम्पनी शाल नट ओपन अ पार्टनरसिप अर प्राइभेट फर्म। कुनै पनि कम्पनीले पार्टनरसिप या त प्राइभेट फर्म चाहिँ ओपन गर्न पाउँदैन। एक्सेप्ट एज अदरवाइज प्रोभाइडेड इन दिस एक्ट, अ कम्पनी नट डिस्ट्रिब्युटिङ प्रफिट शाल नट डिस्ट्रिब्युट डिभिडेन्ड अमङ इट्स मेम्बर्स अर पे डाइरेक्टली अर इन्डाइरेक्टली एनी अमाउन्ट टु अ मेम्बर अर हिज अर हर क्लोज रिलेटिभ। यो त सिम्पल कुरो छ कि त्यस्तो कम्पनी जसले चाहिँ प्रफिट डिस्ट्रिब्युट गर्दैन नि, त्यसले चाहिँ तपाईँको कुनै पनि मेम्बरलाई डाइरेक्टली या त इन्डाइरेक्टली है त्यसको मेम्बर या त त्यसको चाहिँ क्लोज रिलेटिभलाई डिभिडेन्ड चाहिँ डिभिडेन्ड या त अरू कुनै पनि अमाउन्ट चाहिँ पे गर्न पाएन। ठिक छ, सो यो हाम्रो के थियो भन्दाखेरि सेक्सन 10 यो जति पनि यहाँ लेखिएको छ त्यो सबै चाहिँ एउटा कम्पनीले मान्नै पर्ने कुरोहरू छ। ओके, सो अब हामी जान्छौँ सेक्सन बाह्र चाहिँ तपाईँको केस स्टडीको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, सो यसलाई चाहिँ तपाईँले छुट्याउनु नै हुँदैन है, एकदमै इम्पोर्टेन्ट छ यो। टु बी इन्कर्पोरेटेड एज अ पब्लिक कम्पनी टु क्यारी अन सम स्पेसिफिक ट्रान्जेक्सन, मतलब कस्तो कस्तो ट्रान्जेक्सन गर्नलाई चाहिँ तपाईँको कम्पनीले पब्लिक कम्पनी नै एस्टाब्लिस गर्नुपर्छ है, मतलब तपाईँलाई चाहिँ यो भन्न पाउनुहुन्न कि म यो कम्पनीहरू चाहिँ प्राइभेट कम्पनी एस्टाब्लिस गरेर गर्न सक्छु कि नै भनेर यदि तपाईँले सोध्नुभयो भने यस, यहाँ लेखेको जति पनि ट्रान्जेक्सनहरू छ त्यो सबै ट्रान्जेक्सन गर्नलाई तपाईँले पब्लिक कम्पनी नै खोल्नुपर्छ, प्राइभेट कम्पनी खोलेर चाहिँ तपाईँले गर्न पाउनुहुन्न। कस्तो खालको कम्पनीहरू त हेर्नु है, नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन्ट एल्सवेयर इन दिस सेक्सन एक्ट अर कम्पनी क्यारिङ अन बिजनेस अफ ब्याङ्किङ होइन, ब्याङ्किङको बिजनेस गर्नलाई चाहिँ तपाईँले पब्लिक कम्पनी नै खोल्नु पऱ्यो, फाइनेन्सियल ट्रान्जेक्सन, इन्सुरेन्स बिजनेस रिलेटेड ट्रान्जेक्सन, स्टक एक्सचेन्ज बिजनेस है, पेन्सन फन्ड अर म्युचुअल फन्ड अर कम्पनी क्यारिङ अन सच अदर बिजनेस अर ट्रान्जेक्सन एज मे बी प्रिस्क्राइब्ड शाल बी इन्कर्पोरेटेड एज अ पब्लिक कम्पनी। ठिक छ, सो यहाँ लेखेको जति पनि ट्रान्जेक्सनहरू छ या त कम्पनीहरू छ त्यो सबै ट्रान्जेक्सन गर्नलाई तपाईँले पब्लिक कम्पनी नै इस्टाब्लिस गर्नुपर्ने हुन्छ। त्यसपछि सेक्सन 13 कन्भर्जन अफ प्राइभेट कम्पनी इन्टु पब्लिक कम्पनी, यो पनि इम्पोर्टेन्ट सेक्सन छ, यसको हाम्रो इक्जाममा पनि आएको थियो योपालि जुन 2021 इक्जाममा। इन द फलोइङ सर्कमस्टान्सेस अ प्राइभेट कम्पनी शाल बी कन्भर्टेड इन्टु अ पब्लिक कम्पनी अन्डर दिस सेक्सन, यसरी चाहिँ एस्टाब्लिस गर्न सकिन्छ अरे। पहिला परम के भन्छ त, इफ द जेनरल मिटिङ अफ द प्राइभेट कम्पनी बाई एडप्टिङ अ स्पेसल रेजोल्युसन डिसाइड्स टु कन्भर्ट द्याट कम्पनी इन्टु अ पब्लिक कम्पनी, यदि प्राइभेट कम्पनीको जेनरल मिटिङले प्राइभेट कम्पनीलाई पब्लिक कम्पनीमा कन्भर्ट गर्ने सोचेको छ भने है, स्पेसल रेजोल्युसन एडप्ट गरेर डिसिजन लिएको छ भने गर्न सक्यो, तर हावर द्याट नो प्राइभेट कम्पनी स्याल बी क्यापेबल अफ बिङ कन्भर्टेड इन्टु पब्लिक कम्पनी बाई होइन के भन्छ अरे सेक्सन 13 सो तर नो प्राइभेट कम्पनी शाल बी क्यापेबल अफ बिङ कन्भर्टेड इन्टु पब्लिक कम्पनी अनलेस एन्ड अन्टिल इट फुलफिल्स द रिक्वायरमेन्ट टु बी फुलफिल्ड अन्डर दिस एक्ट फर बिङ अ पब्लिक कम्पनी, तर पब्लिक कम्पनी हुनलाई जे जे रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्ने हुन्छ त्यो सबै फुलफिल गरेपछि मात्रै पब्लिक प्राइभेट कम्पनीलाई पब्लिक कम्पनीमा कन्भर्ट गर्न मिल्छ। सबसेक्सन 2 इफ 25% अर मोर अफ द सेयर्स अफ अ प्राइभेट कम्पनी आर सब्सक्राइब बाई वन अर मोर देन वन पब्लिक कम्पनी provided however that
In computing the percentage as referred to this clause, share passed by right banking or financial company as the trustee shall not be calculated. यो वाला चाहिँ हाम्रोबाट हटाइएको छ, यो अहिले छैन है, अहिलेकोमा चाहिँ छैन यो. इफ अ प्राइभेट कम्पनी सब्सक्राइब 25% अर मोर अफ शेयर्स, यो पनि हाम्रोमा छैन. इन द सर्कमस्टान्स इज रिफर टु इन अथोरिटी, द कन्सर्न प्राइभेट कम्पनी सेल फर बिङ कन्भर्टेड इन्टु पब्लिक कम्पनी मेक एन एप्लिकेसन एज प्रिस्क्राइब अकम्पनीड बाई अ कोपी अफ द रिजोल्युसन मेन्सन इन द्याट क्लोज एन्ड द फिज एज प्रिस्क्राइब टु द अफिस विदिन 30 डेज आफ्टर द डेट अफ सच रिजोल्युसन. यहाँ चाहिँ डेटहरू एमेन्ड भएको छ के अरे, ठिक छ. सो यहाँ के भयो भन्दाखेरि, यदि तपाईँले त्यो रिजोल्युसन पास गर्नुभयो भने त्यो रिजोल्युसन पास गरेको 30 दिनको भित्रमा चाहिँ तपाईँले एप्लिकेसन फाइल गर्नुपर्छ पैसा सहित. र त्यो फाइल गरिसकेपछि द अफिसियल इफ कन्सर्न प्राइभेट कम्पनी हेज फुलफिल द नेसेसरी रिक्वायरमेन्ट फर क्यारिङ अन ट्रान्जेक्सन एज अ पब्लिक कम्पनी, यदि तपाईँले चाहिँ सबै रिक्वायरमेन्टहरू फुलफिल गर्नुभएको छ भने, मेन्सन द इन द कम्पनी रजिस्टर द कन्टेन्ट्स अफ कन्भर्जन अफ सच कम्पनी इन्टु अ पब्लिक कम्पनी एन्ड गिभ अ कम्पनी कन्भर्जन सर्टिफिकेट एज प्रिस्क्राइब्ड विदिन 60 डेज. र तपाईँको के गर्छ त, सबै कुरो यदि तपाईँले फुलफिल गर्नुभएको छ भने तपाईँलाई चाहिँ के गर्छ, कम्पनीको रजिस्टरमा नाम लेखिदिन्छ है, र तपाईँलाई चाहिँ कन्भर्जन सर्टिफिकेट पनि प्रोभाइड गरिदिन्छ 60 दिनको भित्रमा. त्यसपछि इफ एनी प्राइभेट कम्पनी हेज टु बी कन्भर्टेड इन्टु अ पब्लिक कम्पनी ओइङ इन्टु द सर्कमस्टान्सेस रिफर टु इन क्लज बी अर सी अफ सबसेक्सन 1, द कन्सर्न प्राइभेट कम्पनी सेल मेक एन एप्लिकेसन एज प्रिस्क्राइब सेटिङ आउट अल द डिटेल्स एकम्पनीड बाई द फिज. यो हाम्रो उसमा छैन अहिले, अहिलेकोमा चाहिँ छैन. अन द रिसिट अफ एप्लिकेसन, यो पनि छैन. इफ अ प्राइभेट कम्पनी इज कन्भर्टेड इन्टु अ पब्लिक कम्पनी पर्सन टु दिस सेक्सन, एनी सब्सिडारी कम्पनी अफ द्याट कम्पनी एज वेल सेल इफ सो फ्याक्ट बी डिम्ड टु हेभ बिन कन्भर्टेड इन्टु अ पब्लिक कम्पनी इन द सेम डेट. यदि कुनै प्राइभेट कम्पनी पब्लिक कम्पनीमा कन्भर्ट गरिएको छ भने त्यसको सब्सिडारी कम्पनी पनि आफै पब्लिक कम्पनीमा कन्भर्ट गरिएको मानिन्छ, ठिक छ. सबसेक्सन 7 चाहिँ हाम्रो उसमा छैन, सबसेक्सन 8 पनि छैन, र सबसेक्सन 9 चाहिँ छ. इन द इभेन्ट अफ कन्भर्जन अफ एनी प्राइभेट कम्पनी इन्टु अ पब्लिक कम्पनी पर्सन टु दिस सेक्सन, अल द एसेट्स एन्ड लाइबिलिटिज अफ द प्राइभेट कम्पनी सो कन्भर्टेड स्याल डिभल्भ अन द सक्सेसर कम्पनी. मतलब यदि कम्पनी अब पब्लिक कम्पनीमा कन्भर्ट भइसकेको छ भने सबै एसेट र लाइबिलिटिज जुन चाहिँ प्राइभेट कम्पनीको छ त्यो अब के हुन्छ त पब्लिक कम्पनीको भएर जान्छ, ठिक छ. त्यसपछि सेक्सन 14, कन्भर्जन अफ पब्लिक कम्पनी इन्टु अ प्राइभेट कम्पनी. अब प्राइभेट कम्पनीलेबाट चाहिँ पब्लिक कम्पनीमा कन्भर्ट हुने अवस्थाहरू, ठिक छ. इन द फलोइङ सर्कमस्टान्सेस अ पब्लिक कम्पनी सेल बी कन्भर्टेड इन्टु अ प्राइभेट कम्पनी अन्डर दिस सेक्सन. यो सेक्सन अन्तर्गत पब्लिक कम्पनीलाई चाहिँ प्राइभेट कम्पनीमा कन्भर्ट गरिन्छ यस्तो सर्कमस्टान्सेसहरू भयो भने, नम्बर 1, इफ द नम्बर अफ सेयर होल्डर्स अफ द पब्लिक कम्पनी बिकम्स लेस देन 7. अब मिनिमम नम्बर अफ सेयर होल्डर कति छ त पब्लिक कम्पनीको लागि? 7 वटा. तर यदि 7 वटा मिनिमम सेयर होल्डर चाहिँ मेन्टेन भएन भने या त त्योभन्दा कम भयो भने हाम्रो के हुन्छ त यसलाई प्राइभेट कम्पनीमा कन्भर्ट गर्नुपर्ने हुन्छ. इफ द पब्लिक कम्पनी फेल्स टु मेन्टेन इट्स पेड अप क्यापिटल अन्डर सेक्सन 11 अर द पेड अप क्यापिटल एज रिफर टु इन सेक्सन 11 इज नट मेन्टेन बिकज अफ रिडक्सन इन क्यापिटल पर्सन टु सेक्सन 57. यदि कम्पनीले चाहिँ पब्लिक कम्पनीले जति पेड अप क्यापिटल मेन्टेन गर्नुपर्ने छ है त्यति चाहिँ उसले मेन्टेन गर्न सकेन भने, त्यति उसले मेन्टेन गर्न सकेन भने उसले उसको के गर्नुपर्छ त प्राइभेट कम्पनीमा कन्भर्ट गर्नुपर्ने हुन्छ. प्रोभाइडेड हावर डाट दिस प्रोभिजन सेल नट बी एप्लिकेबल टु द कम्पनी एज रिफर टु इन सबसेक्सन 2 अफ सेक्सन 11. अब त्यहाँ लेख सेक्सन 11 को सबसेक्सन 2 मा लेखेको जुन कम्पनी छ त्यसलाई चाहिँ यो एप्लिकेबल हुँदैन. इन द इभेन्ट अफ अकरेन्स अफ सर्कमस्टान्सेस एज रिफर टु इन सबसेक्सन 1, द कन्सर्न पब्लिक कम्पनी सेल मेक नेसेसरी एमेन्डमेन्ट टु इट्स मेमोरेन्डम अफ एसोसिएसन एन्ड आर्टिकल्स अफ एसोसिएसन एन्ड कन्भर्ट इट इन्टु अ प्राइभेट कम्पनी विदिन 6 मन्थ. यसले के भन्छ कि माथि दिएको जति पनि 2 सर्कमस्टान्सेसमध्ये कुनै सर्कमस्टान्सेस अकर भयो भने पब्लिक कम्पनीले आफ्नो एमओए र एओएमा नेसेसरी एमेन्डमेन्ट गरेर यसलाई चाहिँ प्राइभेट कम्पनीमा कन्भर्ट गर्नुपर्छ 6 महिनाको भित्रमा. त्यसपछि द कन्सर्न पब्लिक कम्पनी सेल मेक एन एप्लिकेसन अकम्पनीड बाई कोपिज अफ द मेमोरेन्डम अफ एसोसिएसन एन्ड आर्टिकल्स अफ एसोसिएसन एमेन्डेड पर्सन टु सबसेक्सन 2 एन्ड द प्रिस्क्राइब्ड फिज टु द अफिस फर बिङ कन्भर्टेड इन्टु अ प्राइभेट कम्पनी विदिन 30 डेज आफ्टर द मेकिङ अफ सच एमेन्डमेन्ट. मतलब यदि अब त्यो पब्लिक कम्पनीले के गर्नुपर्छ त एउटा एप्लिकेसन दिनुपर्छ ओसिआरलाई, आफ्नो एमओए जुन एमेन्डेड एमओए र एओए छ नि त्यसको सहित र पैसा पनि बुझाउनु पऱ्यो ताकि मेरो प्राइभेट कम्पनीलाई चाहिँ पब्लिक कम्पनीमा पब्लिक कम्पनीलाई प्राइभेट कम्पनीमा ऊ गर्नलाई कन्भर्ट गर्नलाई एमेन्डेड गरेको एमेन्डमेन्ट गरेको 30 दिनभित्रमा एमेन्डमेन्ट गरेको 30 दिनभित्रमा चाहिँ एप्लिकेसन बुझाउनु पऱ्यो. अन रिसिप्ट अफ एप्लिकेसन पर्सन टु सबसेक्सन 3, द अफिस सेल मेन्सन द कम्पनी रजिस्टर टु द कन्टेन्ट्स अफ कन्भर्जन अफ सच कम्पनी इन्टु प्राइभेट कम्पनी एन्ड गिभ अ कम्पनी कन्भर्जन सर्टिफिकेट एज प्रिस्क्राइब्ड विदिन 60 डेज. अब तपाईँले यदि एप्लिकेसन दिइसक्नुभयो भने एप्लिकेसन हेरेर तपाईँको चाहिँ कम्पनी रजिस्टर होइन कम्पनी रजिस्टरमा चाहिँ के गर्छ त मेन्सन गरिदिन्छ र तपाईँलाई
पब्लिक कम्पनीबाट प्राइभेट कम्पनीमा कन्भर्ट भएको कन्भर्जन सर्टिफिकेट तपाईँलाई 60 दिनको भित्रमा प्रोभाइड गरिदिन्छ। इन द इभेन्ट अफ कन्भर्जन अफ एनी पब्लिक कम्पनी इन्टु अ प्राइभेट कम्पनी पर्सन टु सबसेक्सन 4, अल द एसेट्स एन्ड लाइबिलिटिज अफ द पब्लिक कम्पनी टु सो बी कन्भर्टेड सेल डिभल्भ अन द सक्सेसर कम्पनी। जति पनि अब एसेट लाइबिलिटी चाहिँ पब्लिक कम्पनीको थियो त्यो सबै अब कसलाई हुन्छ त प्राइभेट कम्पनीमा ट्रान्सफर हुन्छ। सेक्सन 21, ठिक छ, इम्पोर्टेन्ट सेक्सन छ हामीसँग। सेक्सन 21, एमेन्डमेन्ट टु मेमोरेन्डम अफ एसोसिएसन एन्ड आर्टिकल अफ एसोसिएसन, ठिक छ। The general meeting of a company may, subject to section 6, amend the memorandum of association or articles of association by adopting a special resolution to that effect. General meeting हैन कम्पनीको जेनरल मिटिङले स्पेसल रेजोल्युसन पास गरेर एमओए र एओआईलाई एमेन्ड गर्न सक्छ। द कम्पनी शाल गिभ इन्फर्मेसन अफ एनी अमेन्डमेन्ट मेड टु द मेमोरन्डम अफ एसोसिएसन अर आर्टिकल्स अफ एसोसिएसन पर्सन टु दिस सबसेक्सन 12 टु द अफिस विदिन 30 डेज एन्ड द अफिस अफिस सुन है कम्पनीले चाहिँ जेसुकै एमओए र एओमा चाहिँ एमेन्ड गर्छ नि त्यो चाहिँ एमेन्ड गरेको 30 दिनभित्रमा चाहिँ कम्पनीलाई ओसिआरलाई चाहिँ इन्फर्म गर्नुपर्छ। एन्ड द अफिस शाल रेकर्ड द सेम एन्ड गिभ इन्फर्मेसन देयर अप टु द कन्सर्न कम्पनी विदिन 7 डेज आफ्टर द रिसिप्ट अफ सच इन्फर्मेसन। त्यो इन्फर्मेसन दिइसकेपछि ओसिआरले चाहिँ त्यसलाई रेकर्ड गरिदिन्छ र रेकर्ड गरेपछि 7 दिनको भित्रमा चाहिँ कम्पनीलाई इन्फर्म गरिदिन्छ कि मैले तपाईँको चाहिँ यो इन्फर्मेसनहरू रेकर्ड गरिदिएँ भनेर। त्यसपछि नटविथ स्ट्यान्डिङ एनिथिङ कन्टेन इन सबसेक्सन 2, इफ एनी कम्पनी हेज टु एमेन्ड इट्स नेम इट्स एल एडप्ट अ स्पेसल रेजोल्युसन टु द्याट इफेक्ट एट इट्स जेनरल मिटिङ एन्ड मेक एन एप्लिकेसन अकम्पनीड बाई द फिज एज प्रिस्क्राइब फर प्रायर एप्रुभल अफ द अफिस। कुनै पनि अब कम्पनीले चाहिँ एमेन्ड गर्नु पऱ्यो भने यसले चाहिँ के होइन आफ्नो नामलाई चाहिँ एमेन्ड गर्नु पऱ्यो भने यसले स्पेसल रेजोल्युसन एडप्ट गरेर कम्पनी ओसिआरलाई पनि एप्लिकेसन बुझाउनुपर्छ, ठिक छ, प्रायर एप्रुभल लिनलाई कि मैले चाहिँ नेम नामलाई एमेन्ड गर्न सक्छु कि सक्दिनँ भनेर है। And if the office gives approval to amend the name as per the application so received, the name of that company shall be amended. र यदि अफिसले चाहिँ तपाईँलाई एप्रुभल दियो कि ल तपाईँ चाहिँ अब तपाईँको नाम एमेन्ड गर्न सक्नुहुन्छ, ठिक छ, त यदि एप्रुभल दियो भने अब तपाईँलाई चाहिँ के गर्न सक्नुहुन्छ नाम चाहिँ एमेन्ड गर्न सक्नुहुन्छ र त्यो नाम चाहिँ एमेन्ड गरेको मानिन्छ, ठिक छ। इफ अ शेयर होल्डर अफ अ पब्लिक कम्पनी हु इज नट सेटिस्फाइड विथ एन अमेन्डमेन्ट मेड टु द अब्जेक्टिभ अफ द कम्पनी मे अन फुलफिलिङ द फलोइङ रिक्वायरमेन्ट फाइल अ पिटिसन सेटिङ आउट द रिजन देयर फोर इन कोर्ट टु हेभ द अमेन्डमेन्ट डिक्लेयर्ड नल अर भोइड, ठिक छ। यसले के भन्छ भन्दाखेरि कि यदि तपाईँको होइन यदि तपाईँले जुन अब एमओए र एओलाई एमेन्ड गर्ने डिसिजन जुन लिनुभएको छ नि हो त्यतिमध्ये चाहिँ यदि कुनै सेयर होल्डरहरू होइन कुनै सेयर होल्डरहरू चाहिँ तपाईँको अब्जेक्टिभमा एमेन्डमेन्ट जुन गर्नुभएको छ त्योसँग यदि त्यो सेटिस्फाइड छैन भने तिमीले चाहिँ यो कन्डिसन मिट गरेर कोर्टमा पिटिसन पनि फाइल गर्न सक्छ, ठिक छ। नम्बर 1, अ सेयर होल्डर अर सेयर होल्डर्स होल्डिङ एटलिस्ट 5% सेयर अफ द पेटर क्यापिटल अफ द कम्पनी एक्सेप्ट द सेयर होल्डर हु कन्सेन्ट टु भोट फर द एमेन्डमेन्ट अर अल्टरेसन हेज टु मेक अ पिटिसन। यसले के भन्छ त त्यस्तो कुनै एउटा सेयर होल्डर या त ग्रुप अफ सेयर होल्डर जसले चाहिँ कम्तीमा 5% सेयर पेटअप क्यापिटलको चाहिँ होल्ड गरेको छ है, जसले 5% सेयर पेटअप क्यापिटलको होल्ड गरेको छ त्यसले चाहिँ पिटिसन फाइल गर्न सक्छ। तर यो 5%मा चाहिँ त्यस्तो खालको सेयर होल्डरहरू जसले चाहिँ कन्सेन्ट दिएको छ नि या त भोट गरेको छ होइन त्यो एमेन्डमेन्ट गर्नलाई या त अल्टर गर्नलाई त्यसको चाहिँ फेरि काउन्ट हुँदैन। पिटिसन हेज टु बी फाइल्ड विदिन 21 डेज आफ्टर द एडप्सन अफ द रेजोल्युसन टु एमेन्ड द अब्जेक्टिभ्स अफ द कम्पनी। कम्पनीको अब्जेक्टिभ एमेन्ड गर्ने डिसिजन लिएको 21 दिनभित्रमा चाहिँ पिटिसन फाइल गर्नु पऱ्यो। Where anyone is to file petition on behalf of one or more than one shareholder entitled to make petition, ठीक है? Entitled to make petition, the petition has to be filed by a person who is authorized in writing for that purpose. त्यसपछि अनलेस एन्ड अन्टेल द कोर्ट इज सेटिस्फाइड द्याट द इन्फर्मेसन अबाउट द कन्टेन्ट डेट टाइम एन्ड भेन्यू अफ अ पिटिसन मेड अन्डर सबसेक्सन 4 हेज अल्सो बिन गिभन टु द कम्पनी द पिटिसन सेल नट बी हर्ड, ठिक छ। तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ उदिनु भएको छ नि अब जुन सेयर होल्डरले चाहिँ केस फाइल गरेको छ नि तिनीहरूले चाहिँ त्यो फाइल गरेको केसको कन्टेन्ट डेट टाइम र भेन्यू चाहिँ कम्पनीलाई पनि इन्फर्म गर्नुपर्छ। कम्पनीलाई इन्फर्म नगरेको चाहिँ यो फेरि कोर्टमा चाहिँ सुनवाई हुँदैन है। Provided, however, that if it appears from the document submitted to the court that the concerned company has refused to acknowledge the notice, nothing shall prevent the court from hearing the petition.
Where a petition is filed in the court pursuant to subsection 4, the amendment made to the objectives of the company shall not be effective pending the final decision or order by the court in that matter. अब यदि एकचोटि कोर्टमा केस फाइल गरिसक्यो भने त्यो कोर्टको डिसिजन फाइनल डिसिजन नआएसम्म त्यो डिसिजन चाहिँ उ हुँदैन है कम्पनीले गरेको डिसिजन चाहिँ फाइनल हुँदैन इफेक्टिभ हुँदैन ठिक छ On petition referred to in subsection 4, the court may issue an appropriate order specifying the following terms and conditions. Our court says this is the order dina sakcha. Number 1, declaring the amendment made to the objectives of the company to be fully or partially valid or void. जुन अब्जेक्टिभमा एमेन्डमेन्ट गरेको छ त्यसलाई चाहिँ फुल्ली वा त पार्टली भ्यालिड वा त भोट पनि बनाउन सक्यो फुल्ली भ्यालिड पनि गर्न सक्छ फुल्ली भोट पनि गर्न सक्यो या त पार्टली भ्यालिड पार्टली भोट पनि गर्न सक्छ त्यसपछि रिक्वायरिङ द कम्पनी टु सब्सक्राइब फर रिजनेबल भ्यालु द सेयर्स एन्ड अदर राइट्स हेल्ड बाई द सेयर होल्डर्स मेकिङ अ पिटिसन अन्डर सबसेक्सन फोर अपन बिङ डिसएग्रिड विथ द मेकिङ अल्ट्रेसन इन द मेन अब्जेक्टिभ अफ द कम्पनी वा त जुन सेयर होल्डरहरू चाहिँ त्यो डिसिजनबाट चाहिँ डिसेटिस्फाइड छ नि तिनीहरूको चाहिँ सेयर एउटा रिजनेबल भ्यालुमा किन्न पनि अर्डर गर्न सक्छ सी हामीलाई पढ्दैन त्यसपछि अब हामी जाम सेक्सन ट्वेन्टी टूमा हामीले सुरुमै भनेको थियौँ कि जति पनि इम्पोर्टेन्ट टपिकहरू छ त्यो चाहिँ मात्रै हामीले डिस्कस गर्नेवाला छौँ है सेक्सन 22 जुन चाहिँ इक्जाम आउँछ सेक्सन 22 के छ त मेमोरेन्डम अफ एसोसिएसन एन्ड आर्टिकल अफ एसोसिएसन टु बी पब्लिस्ड मतलब एमओए र एओए चाहिँ कहिले पब्लिस गर्नुपर्छ त भन्ने इन्फर्मेसन चाहिँ हामीले यहाँ दिएको छ पब्लिक कम्पनी स्याल पब्लिस इट्स मेमोरेन्डम अफ एसोसिएसन एन्ड आर्टिकल अफ एसोसिएसन विदिन 3 months आफ्टर गेटिङ लाइसेन्स टु कमिट इट्स बिजनेस मतलब इन्कर्पोरेसन भइसकेपछि कम्पनीले चाहिँ लाइसेन्स पनि बिजनेस कमेन्स गर्नलाई लाइसेन्स लिनुपर्छ त्यो लाइसेन्स लिइसकेपछिको 3 महिनाभित्र यसले एमओए र एओए चाहिँ पब्लिस गर्नुपर्ने हुन्छ इफ अमेन्डमेन्ट इज मेड टु द मेमोरेन्डम अफ एसोसिएसन एन्ड आर्टिकल अफ एसोसिएसन अफ अ पब्लिक कम्पनी द अमेन्डेड मेमोरेन्डम अफ एसोसिएसन एन्ड आर्टिकल अफ एसोसिएसन स्याल बी पब्लिस विदिन 3 months आफ्टर सच अमेन्डमेन्ट यदि एमओए र एओएलाई सेक्सन 21 अनुसारले एमेन्ड गरेको छ भने त्यो एमेन्ड गरेको 3 महिनाभित्रमा पब्लिस गर्नुपर्ने हुन्छ A public company shall so keep the memorandum of association and articles of association published pursuant to subsection 1 or 2 at its registered office that such memorandum and article can be made available as and when so demanded by the concerned. यसलाई चाहिँ तपाईँले जुन तपाईँले एओए र एमओएलाई पब्लिस गर्नुभएको छ त्यसलाई चाहिँ तपाईँको रजिस्टर्ड अफिसमा कम्पनीको रजिस्टर्ड अफिसमा राख्नुपर्छ ताकि कुनै पनि बेला यदि डिमान्ड छ भने तपाईँले चाहिँ त्यसलाई एभाइलेबल गराउन सक्नुहुन्छ जस्तै अब सेयर होल्डरहरू आउन सक्छ या त पब्लिकले चाहिँ त्यसको इन्सपेक्सन गर्न सक्छ सो त्यसरी डिमान्ड भयो भने तपाईँले चाहिँ त्यसको एभाइलेबल गराउन सक्नुपर्छ त्यसपछि सेक्सन 23 प्रोस्पेक्टस टु बी पब्लिस्ड मतलब तपाईँले चाहिँ प्रोस्पेक्टस पनि के गर्नुपर्छ त पब्लिस गर्नुपर्ने हुन्छ अ पब्लिक कम्पनी स्याल पब्लिस इट्स प्रोस्पेक्टस प्रायर टु इस्युइङ इट्स सेक्युरिटिज पब्लिकली तपाईँले चाहिँ सेयर डिभेन्चरहरूलाई पब्लिकली इस्यु गर्नुभन्दा पहिला के गर्नुपर्छ त प्रोस्पेक्टस चाहिँ पब्लिस गर्नुपर्ने हुन्छ प्रायर टु द पब्लिकेसन अफ प्रोस्पेक्टस अन्डर सबसेक्सन 1 द प्रोस्पेक्टस साइन्ड बाई अल द डाइरेक्टर्स अफ द कम्पनी हेज टु बी सब्मिटेड एलङ विथ द बोर्ड अफ बोर्ड फर एप्रुभल अन्डर द प्रिभेलिङ ल अन सेक्युरिटिज सो तपाईँले के गर्नुपर्छ भन्दाखेरि कुनै पनि प्रोस्पेक्टसलाई पब्लिस गर्नुभन्दा पहिला सेक्युरिटिज बोर्ड अफ नेपाल जुन 7 छ त्यहाँ चाहिँ एप्लिकेसन एउटा फाइल गर्नुपर्छ एप्लिकेसन फाइल गर्नुपर्छ र त्यो प्रोस्पेक्टस पनि तपाईँले बुझाउनुपर्ने हुन्छ र त्यो प्रोस्पेक्टस चाहिँ सबै डाइरेक्टरद्वारा चाहिँ साइन भएको हुनुपर्छ अनलेस एन्ड अन्टिल द सेक्युरिटिज बोर्ड अप्रुभ्स एन्ड गिभ्स पर्मिसन फर द पब्लिक इस्यु जबसम्म तपाईँलाई चाहिँ सेक्युरिटिज बोर्डले पब्लिक इस्युको लागि पर्मिसन दिँदैन नि एन्ड अ कपी अफ सच प्रोस्पेक्टस इज रजिस्टर्ड विथ द अफिस र तपाईँको प्रोस्पेक्टस चाहिँ ओसिआरमा रजिस्टर हुँदैन तबसम्म नो कम्पनी अर नो पर्सन अन बिहाफ अफ सच कम्पनी स्याल पब्लिस अर कज टु बी पब्लिस द प्रोस्पेक्टस अफ सच कम्पनी त्यति बेलासम्म चाहिँ तपाईँले प्रोस्पेक्टसलाई पब्लिस गर्न पाउनुहुन्न या त अरूद्वारा चाहिँ पब्लिस गराउन पनि पाउनुहुन्न इफ इट अपियर्स द्याट प्रोस्पेक्टस सब्मिटेड पर्सन टु सबसेक्सन 2 ओमिट्स एनी इम्पोर्टेन्ट म्याटर अर कन्टेन्ट्स एनी अननेसेसरी म्याटर द सेक्युरिटिज बोर्ड स्याल कज सच प्रोस्पेक्टस टु बी अमेन्डेड अर अल्टर्ड एज रिक्वायर्ड एन्ड ग्रान्ट अप्रुभल टु पब्लिस इट इन एकोर्डन्स विथ द ल यदि तपाईँको जुन कम्पनीले जुन के अरे प्रोस्पेक्टस सब्मिट गरेको छ सेमललाई यदि त्यसमा चाहिँ कुनै इम्पोर्टेन्ट म्याटरहरू चाहिँ इन्क्लुड भएको छैन या त नचाहेका कुराहरू चाहिँ इन्क्लुड भएको छ भने त्यतिखेर चाहिँ सेबलले के गर्न सक्छ त त्यसलाई एमेन्ड गर्न लगाउन सक्छ र एमेन्ड गरिसकेपछि मात्रै त्यसलाई चाहिँ एप्रुभल दिन्छ पब्लिस गर्नलाई इफ द प्रोस्पेक्टस सब्मिटेड पर्सन टु सबसेक्सन 2 इज अप्रुभ बाई द सेक्युरिटी बोर्ड द कन्सर्न कम्पनी स्याल गिभ टु इन्फर्मेसन टु अफिस इन्फर्मेसन देयर अफ इन राइटिङ अकम्पनीड बाई अ कपी अफ द एप्रुभल लेटर अफ द सेक्युरिटी बोर्ड मतलब यदि प्रोस्पेक्टस चाहिँ सेक्युरिटी बोर्डद्वारा
अप्रुभ भयो भने त्यो कम्पनीले चाहिँ के गर्नुपर्छ त अफिसलाई इन्फर्मेसन दिनुपर्छ, राइटिङमा दिनुपर्छ है। र त्यसको साथसाथै सेक्युरिटी बोर्डले जुन अप्रुभल दिएको छ त्यो पनि बुझाउनु पर्ने हुन्छ। एन्ड अन रिसिप्ट अफ द्याट इन्फर्मेसन द अफिस सेल रजिस्टर द प्रोस्पेक्टस पर्सन टु दिस सेक्सन। र त्यो इन्फर्मेसन पाइसकेपछि अब अफिसले के गर्छ त ओसिआरले त्यसको रजिस्टर गरिदिन्छ। प्रोभाइडेड हावर ड्याट इफ इट अपियर्स द्याट एनी म्याटर कन्टेन इन दिस सेक्सन दिस एक्ट हेज नट बिन कम्प्लाइड विथ द अफिस मे रिफ्युज टु रजिस्टर इट। यदि त्यो ओसिआरले यो एक्ट अन्तर्गत कुनै प्रोभिजन चाहिँ फलो गरिएको छैन भनेर देखियो भने या त पाइयो भने तपाईँको चाहिँ यसलाई रजिस्टर नगर्न पनि सक्छ। इफ एनी पर्सन डिमान्ड्स फर अ कपी अफ द प्रोस्पेक्टस रजिस्टर पर्सन टु सबसेक्सन 5 द अफिस स्याल प्रोभाइड सच कपी बाई कलेक्टिङ द प्रिस्क्राइब्ड फिज। ठिक छ, यदि पर्सन कुनै पर्सनले चाहिँ त्यसको प्रोस्पेक्टसलाई डिमान्ड गर्यो भने अफिसले चाहिँ त्यसलाई केही पैसा लिएर दिन पनि सक्छ। In publishing the prospectus pursuant to subsection 1, the company shall also mention that the prospectus has been approved by the security board and registered with the office and the date thereof. ठिक छ, जब prospectus publish गरिन्छ नि त्यो प्रोस्पेक्टसमा चाहिँ यो कुरो पनि गर्नु मेन्सन गर्नुपर्छ कि यो प्रोस्पेक्टस सेक्युरिटी बोर्डद्वारा चाहिँ अप्रुभ भएको छ र यो प्रोस्पेक्टस ओसिआरमा पनि रजिस्टर भएको छ र कुन कुन डेटमा चाहिँ अप्रुभ भएको छ र रजिस्टर भएको छ त्यो डेट पनि मेन्सन गर्नु पऱ्यो। ठिक छ, सो यति गरिसकेपछि यसको यो सेक्सन चाहिँ हाम्रो सकिन्छ। अब हाम्रो रहन्छ एउटा सेक्सन 24 इम्पोर्टेन्ट सेक्सन छ, यो पनि प्रायः सोधिरहेको हुन्छ है केस एसेसरी बनाएर। इट सेल बी के छ त लाइबिलिटी फर म्याटर्स कन्टेन इन प्रोस्पेक्टस, मतलब प्रोस्पेक्टसमा जे जे म्याटरहरू चाहिँ कन्टेन्ट भएको छ नि त्यसको चाहिँ लाइबिलिटी कसले बेहोर्ने त त्यो कुरा चाहिँ हाम्रो सेक्सन 24 मेन्सन गरिएको छ। इट सेल बी ड्युटी एन्ड अब्लिगेसन अफ कन्सर्न कम्पनी टु एभार्ड बाई द म्याटर्स कन्टेन इन द प्रोस्पेक्टस पब्लिस अन्डर सेक्सन 23। सेक्सन 23 को अनुसारले चाहिँ जुन प्रोस्पेक्टस पब्लिस भएको छ त्यहाँ भएको जति पनि म्याटरहरू छ नि त्यसलाई चाहिँ कसले फलो गर्नु पऱ्यो अरे, कुनै पनि कम्पनीको चाहिँ ड्युटी छ र अब्लिगेसन छ त्यसलाई चाहिँ फलो गर्नुपर्ने, फलो गर्ने चाहिँ ड्युटी र अब्लिगेसन छ। द डाइरेक्टर्स हु हेभ साइन्ड द प्रोस्पेक्टस एज रिफर टु इन सबसेक्सन 1 सेल बी लाइबल फर द म्याटर्स मेन्सन इन द्याट प्रोस्पेक्टस। त्यस्तो त्यो सबै डाइरेक्टरहरू जसले चाहिँ प्रोस्पेक्टसमा साइन गरेको छ नि हो त्यो सबै डाइरेक्टर चाहिँ के हुन्छ त लाइबल हुन्छ त्यहाँ भएको म्याटरको रिगार्डमा। If any published prospectus contains false statement made maliciously or deliberately and any person sustains any loss or damage by reason of his or her subscription of the securities on faith of that prospectus, the directors who have signed that prospectus shall be personally liable to pay compensation for the actual loss or damage so sustained. यदि कुनै prospectus चाहिँ false statement contain गरेको छ है र त्यसलाई चाहिँ वा त जुन चाहिँ maliciously मतलब धोका दिने तरिकाले बनाएको छ वा त अनजान तरिकाले बनाएको छ र त्यो बनाएको कारणले गर्दाखेरि यदि कुनै पर्सनलाई लस या त ड्यामेज भयो, ठिक छ, त्यो प्रोस्पेक्टसमा विश्वास गरेर त्यसले चाहिँ सेक्युरिटिज खरिद किन्यो सब्सक्राइब गर्यो र त्यो सब्सक्राइब गरेको कारणले गर्दाखेरि यदि त्यसलाई कुनै लस वा त ड्यामेज भएको छ भने त्यो डाइरेक्टरहरू जसले चाहिँ प्रोस्पेक्टसमा साइन गरेको छ तिनीहरू पर्सनली लाइबल त्यो तिनीहरू चाहिँ पर्सनली लाइबल हुन्छ त्यो कम्पेन्सेसन पे गर्नलाई। ठिक छ, प्रोभाइडेड हाउ ड्याट अ प्रमोटर हु रिजाइन्स बिफोर द डिसिजन मेड बाई द कम्पनी टु पब्लिस द प्रोस्पेक्टस है त्यस्तो प्रमोटरहरू जसले चाहिँ प्रोस्पेक्टस पब्लिस गर्नुभन्दा पहिल्यै रिजाइन गरिसकेको छ त्यो अर होम अन बिकमिङ अवेर अफ एनी फल्स स्टेटमेन्ट इन द प्रोस्पेक्टस पब्लिस अ नोटिस अफ द म्याटर इन द इन्फर्म टु द इन्फर्मेसन अफ द जेनरल पब्लिक प्रायर टु द सेल अर अलटमेन्ट अफ सेक्युरिटिज। ठिक छ, वा त त्यस्तो खालको प्रमोटर जसले चाहिँ प्रोस्पेक्टसमा केही कुरा चाहिँ गलत इन्फर्मेसन राखिएको छ भन्ने कुरा थाहा पाइसकेपछि जेनरल पब्लिकमा चाहिँ एउटा नोटिस वा त इन्फर्मेसन पब्लिस गरेको थियो वा त अर हु प्रुभ्स द्याट सी अर हि डिन्ट नो द्याट द प्रोस्पेक्टस कन्टेन एनी फल्स स्टेटमेन्ट स्याल नट बी लाइबल टु पियर सच कम्पन्सेसन। मतलब यसले के भन्छ भन्दाखेरि हामीले सुरुमा के भन्यो त यदि कुनै पर्सनले प्रोस्पेक्टसमा विश्वास राखेर कुनै सेक्युरिटी सब्सक्राइब गरेको छ र त्यसलाई कुनै लस वा त ड्यामेज भयो भने त्यतिखेर चाहिँ सेयर होल्डरहरू प्रमोटरहरू चाहिँ पर्सनली लाइबल हुन्छ। तर त्यस्तो खालको प्रमोटर जुन चाहिँ जसले चाहिँ प्रोस्पेक्टस इस्यु गर्नुभन्दा पहिले रिजाइन गरेको छ या त प्रोस्पेक्टस इस्यु गरेपछि प्रोस्पेक्टस इस्यु गरेपछि त्यसलाई के थाहा भयो भन्दा कि यसमा चाहिँ के कुरा गलत लेखिएको छ र त्यसले थाहा पाउने बित्तिकै एउटा जेनरल पब्लिकमा चाहिँ इन्फर्मेसन पब्लिस गर्यो भने र कुनै त्यस्तो खालको प्रमोटर जसलाई चाहिँ केही थाहै थिएन कि प्रोस्पेक्टसमा चाहिँ केही गलत कुराहरू लेखिएको छ हो त्यो त्यस्तो खालको प्रमोटरहरू चाहिँ के हुन्छ त कम्पेन्सेसन बियर गर्नु पर्दैन, त्यस्तो खालको प्रमोटरहरूले चाहिँ कम्पेन्सेसन बियर गर्नु पर्दैन।
सो आजलाई हामी सेक्सन 23-24 पढ्यौँ, ठिक छ। अब अर्को भिडियोमा चाहिँ हामी यहाँबाट अगाडिको इम्पोर्टेन्ट सेक्सनहरू चाहिँ हामीले रिभाइज गर्नेवाला छौँ। सो आजलाई हामी यति नै गर्छौँ अनि थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, टेक केयर, बाई बाई। र यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर पनि गर्न नबिर्सनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, बाई बाई।